हेलो साथीहरु नमस्कार भन्न चाहन्छु। तपाई सम्पूर्णलाई सर्वप्रथम हाम्रो युट्युब च्यानलमा पुनः स्वागत गर्न चाहन्छु। हजुर म तपाईहरुको साथी कुमार। हजुर सदा चाहिँ आज पनि म तपाईहरु माझ AutoCAD सम्बन्धी नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा हामी स्टेयर बनाउने सिक्ने छौं। आजको भिडियोमा हामी यहाँ तपाईको हैन यहाँ तपाईले देख्नु भएको होला यहाँ भ्र्याङ बनाउने सिक्ने छौं। हजुर तपाईहरुलाई सकेसम्म म 2-3 प्रकारको स्टेयरहरु ड्राइङ गरेर देखाउने कोसिस गर्ने छु। आजको भिडियोमा भने हामी सिम्पली यहाँ यसको ड्राइङ यसको स्टेयर मात्र बनाएर देखाउँछु र अर्को भिडियोहरुमा हामी छुट्टै-छुट्टै प्रकारको स्टेयरहरु पनि बनाएर देखाउने छौं। हजुर साथीहरु विषयवस्तुतिर लाग्नुभन्दा पहिले तपाईहरुलाई म सानो रिक्वेस्ट अवश्य गर्न चाहन्छु। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ अथवा तपाईहरुले अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ दिनु होला भन्न चाहन्छु र साथसाथमा रहेको घण्टी बटनलाई पनि क्लिक गर्नु होला ताकि हामीले यस्तै इन्ट्रेस्टिङ भिडियोहरु अपलोड गर्ने बित्तिकै तपाईले अटोमेटिकली नोटिफिकेसन पाउनुहुनेछ। हजुर साथीहरु तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने मैले माइक्रोसफ्ट एक्सेल सम्बन्धी पनि धेरै भिडियोहरु अपलोड गरिसकेको छु। तपाईले माइक्रोसफ्ट एक्सेल त्यसपछि मोबाइल इन्टरनेट ट्रिप टिप्सहरु पनि मैले अपलोड गरेको छु। कृपया तपाईहरुले हाम्रो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। हजुर साथीहरु आउनुस् अब हामी हाम्रो आजको टपिक्सतिर लागौं। अब हामी हाम्रो काम सुरु गरौं। हजुर साथीहरु तपाईले देख्नु भकै होला अहिलेसम्म हाम्रो काम यहाँसम्म कम्प्लिट भयो। हेर्नुस् ड्राइङ देखि लिएर वाल तपाईको हैन सम्पूर्ण काम अहिलेसम्म यहाँ कम्प्लिट भइसकेको छ। तपाईले देख्नु भएको होला। अब हामी तपाईको आज स्टेयर बनाउन सिक्ने छौं। त्यसको लागि म तपाईलाई कन्सेप्सनल भ्यूबाट तपाईले रियलिस्टिक भ्यूमा जान सक्नुहुन्छ। एकचोटी हेर्नुस् यस्तो हो हाम्रो नेचुरल चाहिँ तपाईले यहाँ देख्नु भएको होला। हजुर साथीहरु अब म आजको चाहिँ हामी स्टेयर बनाउँछौं। स्टेयर बनाउनको लागि तपाईलाई म पहिला के गर्न चाहन्छु भने यो सम्पूर्ण वाललाई त्यसपछि रुफ रेलिङ तपाईको स्ल्याट सबैलाई म हाइड गर्दै अब हामी होममा गएर तपाईको राइट क्लिक गरेर प्यारालेलमा गए। तपाईले यहाँ देख्नु भएको होला। यहाँ आइसकेपछि तपाईले आज हामी भनेको तपाईको प्रेस पुल कमान्ड युज गरेर काम गर्ने छौं। प्रेस पुल यहाँ सिलेक्ट गर्नुहोस्। मल्टिप्लाई सिलेक्टको लागि एम थिच्नुहोस् स्पेस वाल तपाई मल्टिपल सिलेक्ट गर्न सक्नुहुन्छ। हेर्नुहोस् मल्टिपल यसरी सिलेक्ट गर्नुहोस्। यदि भइसकेपछि तपाईले स्पेस थिच्नुहोस्। तपाईले हाइट कति दिनुपर्ने अब म यसको हाइट 7 इन्च दिन्छु है। तपाईले 7 इन्च दिन सक्नुहुन्छ। हेर्नुहोस् तपाईले दिन सक्नुहुन्छ। यदि भइसकेपछि यदि तपाईकोमा यस्तो भ्यू आएको छैन भने तपाईले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् रियलिस्टिकमा तपाईको यस्तो केही पनि आउँदैन। हेर्नुस् हैन यहाँ तपाईको कन्सेप्सनलमा तपाई गयो भने तपाईको हेर्नुस् यस्तो देख्न सक्नुहुन्छ। अब हामी मुभ कमान्ड युज गरेर काम गर्ने छौं। एम मुभ कमान्ड सेलेक्ट दिस अब्जेक्ट स्पेस यो पोइन्टबाट पिक गरौँ। योबाट पिक गरेर तपाईको यो पोइन्टमा राखिदिए मैले यसलाई सेलेक्ट गर्छु। फेरि एम तपाईलाई यसलाई पनि मुनिको पोइन्टबाट तपाईले यो पोइन्टबाट पिक गरेर तपाईँले यो पोइन्टमा राखिदिन्छु।
त्यसपछि यसलाई सेलेक्ट गर्छु EM तपाईले सेम प्रोसेसमा जानुहोस् तलबाट पिक गरेर तपाईको यसको टपमा राख्दिनु यसलाई सिलेक्ट गर्नुस् EM तपाईको यो डाउन पोइन्टबाट पिक गरेर तपाईको यसलाई पनि सेम प्रोसेस चाहिँ यसको टपमा राख्दिनु टपमा राखिदिए त्यसपछि यसलाई सेलेक्ट गर्नु EM भनेको मुभ हो यसलाई पिक गरेर तपाईको यसको माथि राखिदिनु तपाईले अब हेर्न सक्नुहुन्छ ओर्बिटबाट हेर्नुस् हैन मुभ कमान्ड युज गर्नुस् फेरि पनि तपाईले यो पोइन्टबाट पिक गर्नुस् यो पोइन्टबाट तपाईको यो पोइन्टमा राखिदिनुस् फेरि मुभ कमान्ड युज गर्नुस् तपाईले यो पोइन्टबाट पिक गरेर यो पोइन्टमा राखिदिनुस् तपाईले मुभ कमान्ड युज गर्नुस् फेरि पनि तपाईको यो पोइन्टबाट पिक गरेर तपाईको यो पोइन्टमा राख्नुस् तपाईले सेलेक्ट गर्नुस् मुभ कमान्ड युज गरेर यसलाई पनि मुभ गरिदिनु होला मुभ गरेर तपाईको सेम पोइन्टमा राखिदिनुस् यसलाई क्लिक गर्नुस् मुभ कमान्ड स्पेस क्लिक गरेपछि तपाईको रिपिट हुन्छ है कमान्ड यो सेलेक्ट गरे मैले मुभ कमान्ड पहिले युज गरेको छ मैले स्पेस क्लिक गरेपछि अटोमेटिकली रिपिट हुन्छ सेलेक्ट गरे स्पेस त्यसपछि यसलाई सेलेक्ट गरे स्पेस यसलाई सेलेक्ट गरे स्पेस यसलाई सेलेक्ट गरेर स्पेस यसलाई सेलेक्ट गरेर स्पेस यसलाई सेलेक्ट गरेर स्पेस टिप्नुहोस् यसलाई सेलेक्ट गरेर स्पेस टिप्नुहोस् अब यसलाई डिलिट गरिदिनु हुन्छ तपाईको आवश्यकता छैन यसलाई पनि डिलिट गरिदिनुहोस् केही छैन अब यदि भइसकेपछि अब हामीले यसलाई सेभ गरौँ यदि भइसकेपछि तपाईको म अब तपाईको छ नि वाललाई अन गर्छु तपाईको हेर्नुस् वाल अन भयो त्यसपछि तपाईको रुफलाई पनि अन गर्छु रुफलाई पनि अन भयो हेर्नुस् तपाईले ओर्बिटमा गएर तपाईले भ्यू गर्न सक्नुहुन्छ हेर्नुस् तपाईको यहाँसम्म भयो एक्युरेट भयो हेर्नुस् अलिकति टच भएको छैन त्यसको लागि तपाईले कहाँ जानुहोस् भनेपछि थ्री डी मोडलिङमा जानुहोस् थ्री डी मोडलिङमा गइसकेपछि तपाईले सोलिडमा जानुहोस् सोलिडमा गइसकेपछि तपाईले एक्सट्रुड फेसेसमा जानुहोस् यसलाई क्लिक गर्नु यसलाई क्लिक गर्नुहोस् स्पेस तपाईको यो पोइन्टबाट हेर्नुहोस् जोडिदिनुहोस् है त हेर्नुहोस् कम्प्लिट भयो तपाईले हेर्न सक्नुहुन्छ हाम्रो यो कम्प्लिट भयो यो माथि हामीले रेलिङ पनि अन गर्यो भने दामी देखिन्छ अब तपाईको अझै कम्प्लिट भएको छैन यो भाग र यो यताको खाली भागलाई हामीले
फिल गर्नुपर्ने हुन्छ। त्यसको लागि म यसलाई तपाईको फेरि ड्राफ्टिङमा गएँ। त्यसपछि तपाईले यसलाई म रुफलाई अन गर्छु, अफ गर्छु, तपाईको वाललाई अफ गर्छु, तपाईको रुफलाई पनि अफ गर्छु है त। त्यसै गरिसकेपछि मैले अब तपाईको पिएल लिन्छु, पोली लाइन लिन्छु तपाईको पोली लाइन लिएर तपाईको म तपाईको यहाँ पॉइन्टबाट लिन्छु, यहाँबाट पोली लाइन लिएँ। त्यसपछि तपाईको यो पॉइन्टमा लगेँ, यो पॉइन्टमा लगाएपछि तपाईको मैले यो पॉइन्टमा ल्याएँ। त्यसपछि यो पॉइन्टमा लगेँ, आर्क लिन्छु ए, सरी लाइन लिनु पर्यो, यहाँसम्म लाइन रहेछ, लाइन लिएँ। त्यसपछि आर्क लिन्छु, यहाँसम्म आर्क, त्यसपछि तपाईको यहाँसम्म पनि आर्क लिएँ, यहाँसम्म आर्क लिएँ, लाइन यल, तपाईको यहाँ गरेर क्लोज गरिदिएँ है त। यदि भइसकेपछि यसलाई अब हामी यसलाई प्रेसफुल कमान्ड सिलेक्ट द अब्जेक्ट, तपाईको यसलाई हामी कति दिएछ हाम्रो उसको माथि रुफको 8 इन्च दिएछ, 8 इन्च गरेँ। 8 इन्च गरिसकेपछि तपाईको अब यसलाई सिलेक्ट गरेँ। त्यसपछि सिलेक्ट गरिसकेपछि डाइरेक्टली हामीले माथि गएर मुभ गर्दा नि हुन्छ हैन। अब यसलाई अन गरेर तपाईको जस्तै छ नि स्टेयरलाई अन गरेर तपाईको यहाँबाट गएर माथि मुभ गर्दै नै हुन्छ, माथिबाट उठाइदिए पनि हुन्छ है, हाम्रो जस्तो गर्दै नै हुन्छ। मैले मुभ कमान्ड युज गरेँ, सिलेक्ट अब्जेक्ट, यो पॉइन्टबाट क्लिक गरेर तपाईको सरी अलिकति केही छैन, यति नै हो। तपाईले देख्नुभयो। अब तपाईको अब यसलाई सेभ गरिदिउँ। तपाईको अब हाम्रो वाल अन गरिदिनुहोस्, हेर्नुहोस्। त्यसपछि तपाईको रुफ अन गरिदिनुहोस्, ल हेर्नुहोस् हाम्रो रुफ र यसको कलर सेम हैन। यसको लागि म्याच प्रोपर्टीमा जानुहोस्, यसलाई सिलेक्ट गर्नु र यसलाई पनि यस्तै सेम कलर लगाइदिनुहोस्, हेर्नुहोस्। तपाईले देख्नुभयो, यहाँसम्म कम्प्लिट भयो हाम्रो काम। यहाँ पनि यता पनि आउनु पर्ने, अलिकति मिस्टेक भएछ। यसले पनि तपाईले सेम तरिकाले ल्याउन सक्नुहुन्छ, यहाँबाट माथि लिफ्ट गर्न सक्नुहुन्छ सेम तरिकाले। अन्त यतिकै ठिकै पनि छ। अब हामी तपाईको सेट अन गरौँ। सेट अन गर्दाखेरि कस्तो देखिन्छ तपाईको हेर्नुहोस्, यस्तो देखियो, हेर्नुहोस् घर। अब अनि त्यसपछि हामी रेलिङ, तपाईको रेलिङ चाहिँ पनि अन गर्छु। मैले रेलिङलाई पनि अन गर्दै हेर्नुहोस्। देख्नुभयो।
हैन। त्यसपछि रेलिङलाई अन गरिदिएपछि हजुर आजलाई चाहिँ यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। बाँकी तपाईलाई अर्को भिडियोमा पनि हामी अकाउन्ट स्टेयर बनाउने सिक्नेछौँ। आजलाई यदि भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुर हस्त नमस्ते, धन्यवाद, बाइ बाइ।